जसलाई पनि सर्न सक्छ यो। कोही कसैको धर्म हेर्दैन, पुजारी होस् या मदारी, कोही कसैको कर्म हेर्दैन। सहर होस् या सुदूर बस्ती, पहाड मधेश ठाउँ हेर्दैन। मुलुक सञ्चालक होस् या वाहन चालक, ठुला ठुला अधिकारीको पनि सम्मान र नाउँ हेर्दैन। कालो गोरो अग्लो होचो केही पनि हेर्दैन। धामी बुङथिङ पण्डित लामा कसैलाई पनि टेर्दैन। हेलचक्रै र बेहोसीको सहारा लिँदै सबको पछि पछि दौडिन्छ यो पीडा व्यथा र आँसुको सागरमा। सताएर मान्छेलाई पौडिन्छ यो। महलमा बस्ने मालिक होस् या महल बनाउने मिस्त्री, हवाईजहाज चलाउने पुरुष होस् या धान सब्जी फलाउने स्त्री, मिलापात र हाट बजार, विवाह पार्टी र पिकनिक, सबै भिडमा धाउँछ यो। मदहोस बेहोस र असुरक्षित यौवन क्रीडामा असाध्यै खुसीले रमाउँछ यो। पश्चिमबाट सुरु भएको यात्रा यसको सबै दिशामा फैलिन्छु भन्छ। सुस्तरी विष भरेर एक एक गरी सुकाएरै मान्छेको ज्यान लिन्छु भन्छ। बेहोसमा विलासी नबन्नु, नत्र चुडाएर खुसीहरू लान्छु नै भन्छ। झुटो बयानको सजाय त निश्चित छ, सच्चालाई पनि छोड्दैन यसले। तरुणी तन्देरी त लक्ष्य नै हो यसको, पेटको बच्चालाई पनि छोड्दैन यसले। र पनि जीवनको मोजमा छ दुनियाँ, हामी चाहिँ समाधानको खोजमा छौँ यहाँ। कहाँ छ होला यसको समाधान, कहाँ छ होला यसको समाधान। Thank you.